भगवान श्रीकृष्णको जीवनी र लीला भाग 36 श्रीकृष्णका दिव्य वाणी अन्तिम भाग 140। म सबै वस्तुको उत्पत्तिको कारण हुँ, ममा सारा सृष्टि चल्छ, यस्तो बुझेर ज्ञानी भक्तले मेरो पूजा गर्छन्। 141। ममा चित्त दिएका म प्रति पूर्ण समर्पित भक्तहरू सधैँ मेरो विषयमा कुराकानी गर्दै सन्तुष्ट हुन्छन्, आनन्द प्राप्त गर्छन्। यसरी निरन्तर ममा लागेका भक्तहरूलाई म प्रीतिपूर्वक त्यो बुद्धिको एकाग्रता दिन्छु जसद्वारा उनीहरूले मलाई प्राप्त गर्न सक्छन्। उनीहरूप्रति दयालु भावको कारण नै म आफ्नो वास्तविक अवस्थामा स्थित रहेर प्रज्वलित ज्ञान दीपकद्वारा उनीहरूको अज्ञानबाट उत्पन्न अन्धकारलाई नाश गरिदिन्छु। 142। सबै प्राणीको हृदयमा बसेको आत्मा मै हुँ, म नै सबै वस्तु तथा प्राणीहरूको आदि मध्य तथा अन्त्य हुँ। 143। जसले मेरा लागि काम गर्छ, जसले मलाई आफ्नो लक्ष्य मान्छ, जसले मेरो पूजा गर्छ र आसक्ति रहित भएर सबै प्राणीहरूमा प्रेम भाव राख्छ, त्यस्तो व्यक्तिले मलाई प्राप्त गर्न सक्छ, मसम्म पुग्न सक्छ। 144। जसले परम श्रद्धाको साथ ममा परमात्मामा मन लगाएर नित्य उपासना गर्छ, उनै मेरा लागि योगीहरूमध्ये श्रेष्ठ र मान्य हुन्छ। 145। तिनीहरूले पनि मलाई नै प्राप्त गर्छन्, जसले इन्द्रिय समूहलाई रोक्छन्, सबै दिशामा समान चित्तमा रहन्छन्, सबै प्राणीहरूको हितमा रत हुन्छन्, अनश्वर अनिर्वचनीय अव्यक्त सबै स्थानमा विद्यमान अपरिवर्तनशील अचल सधैँ एउटै रहने आत्माको उपासना गर्छन्। 146। जसको विचार अव्यक्त निराकारतर्फ लागेको हुन्छ, उसका लागि कठिनाइ धेरै हुन्छ। अव्यक्तको लक्ष्य देहचारी प्राणीबाट प्राप्त गर्न निकै गाह्रो हुन्छ, जसलाई प्राप्त त गर्न सकिन्छ तर दुःखपूर्वक मात्रै। 147। जसले सबै कर्मलाई ममा समर्पित गर्छन्, मेरो ध्यान गर्दै अनन्य योगबाट मेरै चिन्तन र मेरो उपासना गर्छन्, ती ममा चित्त केन्द्रित गरिरहनेहरूलाई म मृत्युरूपी संसार सागरबाट छिट्टै नै राम्रोसँग उद्धार गर्छु। 148। अभ्यासभन्दा ज्ञान राम्रो हुन्छ, ज्ञानभन्दा ध्यान विशेष हुन्छ, फलको त्याग ध्यानभन्दा पनि राम्रो हुन्छ, त्यागबाट तुरुन्तै शान्ति प्राप्त हुन्छ। 149। सबै प्राणी मात्रलाई द्वेष नगर्ने, जो सबैको मित्र छ र सबैप्रति दयाभाव राख्छ, ममता तथा अहङ्कार रहित छ, सुख दुःखमा समान छ, क्षमाशील छ, धैर्यवान छ, दृढ निश्चयी छ र ममा बुद्धि अर्पित गरेको छ, यस्तो भक्त मलाई प्रिय छ। जसका कारण संसार उद्वेग हुँदैन, जो संसारमा आत्तिदैन, जो हर्ष क्रोध भय तथा उद्वेग रहित छ, ऊ पनि मेरा लागि प्यारो छ। जो अपेक्षा रहित शुद्ध दक्ष उदासीन निरपेक्ष छ र जसलाई कुनै कष्ट छैन, जसले सबै कर्मको सम्बन्धमा सबै आग्रहलाई त्यागिदिएको छ, त्यस्तो भक्त पनि मेरा लागि प्रिय हुन्छ। जसले न राग उत्पन्न गर्छ, न द्वेष गर्छ, न शोक गर्छ, न इच्छा गर्छ र जसले शुभ अशुभलाई त्यागिसकेको छ, यस्तो भक्त पनि मेरा लागि प्रिय हुन्छ। शत्रु मित्र र मान अपमानमा एक समान, चिसो तातो र सुख दुःखमा एउटै भाव भएको, आसक्ति रहित निन्दा र स्तुतिलाई समान सम्झने, मौनी मौनमा रहने, जति मिल्छ त्यसैबाट सन्तुष्ट हुने, कुनै नियत निवास स्थान नभएको, बुद्धि स्थिर भएको र ममा भक्ति राख्ने स्वभाव भएको छ भने पनि ऊ मेरा लागि प्रिय हुन्छ। तर जसले श्रद्धापूर्वक मलाई आफ्नो सर्वोच्च लक्ष्य मान्दै यस धर्म अमृतको अनुष्ठान अनुसरण गर्छ, यस्तो श्रद्धायुक्त मेरो परायण गर्ने भक्त मेरा लागि अत्यन्तै प्रिय हुन्छ। 150। परब्रह्म अर्थात् परमात्माको कुनै पनि सुरु छैन, जसको अस्तित्व छ पनि र छैन पनि, जसका हात खुट्टाहरू सबैतिर छन्, त्यस्तै सबैतिर आँखा शिर मुख र कानहरू छन्, जसले यस जगतलाई सबैतिरबाट ढाकेको छ, जसमा सबै इन्द्रियहरूको गुण छ तर सबै इन्द्रियहरूबाट रहित पनि छ, जुन अनासक्त छ तर सबैलाई सम्हालिरहेको छ, सबै गुणहरूबाट रहित छ तर तिनको उपभोग पनि गरिरहेको छ, जुन सबै प्राणीको भित्र पनि छ बाहिर पनि छ, चल र अचल दुवै अवस्थामा छ, सूक्ष्म भएको हुनाले जान्न गाह्रो छ र धेरै टाढा छ, सबैभन्दा नजिकै पनि छ, सबै प्राणीमा अभिव्यक्त भएर पनि विभक्त जस्तो देखिन्छ, प्राणीहरूको भरण पोषण गर्छ, विनाश गर्छ, फेरि उत्पन्न पनि गर्छ, जसलाई ज्योतिको पनि ज्योति भन्न सकिन्छ, प्रकृतिभन्दा पर छ, जुन ज्ञान हो, ज्ञानको विषय हो, ज्ञानको लक्ष्य हो, जुन सबैको हृदयमा स्थित छ। 151।
प्रकृतिमा स्थित आत्माले प्रकृतिबाट उत्पन्न गुणहरूको भोग गर्छ। यिनै गुणहरूप्रति आसक्ति राम्रो र नराम्रो योनिमा जन्मको कारण बन्छ। शरीरमा स्थित परमात्मालाई साक्षी, अनुमति दिने खालको, सम्हाल्ने खालको, भोग गर्ने खालको महेश्वर र परमात्मा पनि भनिन्छ। जसले यस्तो खालको गुणहरू सहित आत्मा र प्रकृतिलाई जान्दछ, उसले चाहे कुनै पनि कार्य किन गरि नरहोस् तर फेरि जन्म लिँदैन। 152। केही मानिस शरीरमा स्थित आत्मालाई मनद्वारा ध्यानबाट देख्छन्, केही मानिस साङ्ख्य योगद्वारा र केही कर्मयोगद्वारा देख्छन्। केही मानिस भने यी योगको बारेमा थाहा नपाएर अन्यबाट सुनेर उपासना गर्छन्। सुनेर आस्था राख्नेहरू समेत मृत्युबाट पर पुग्छन्। 153। जुन व्यक्तिले सबै वस्तुहरूमा परमात्माले निवास गरिरहेको देख्छ र ती वस्तुहरू नष्ट हुँदा पनि आत्मा नष्ट नभएको देख्छ, उसैले वास्तवमा यथार्थ देख्छ। ऊ आफै पनि सार्वभौम बन्छ। समभावले ईश्वरलाई सबै वस्तुमा विद्यमान देख्ने आत्माद्वारा आफ्नो साँचो आत्मालाई चोट पुर्याउँदैन, त्यसैले उसले परम गति प्राप्त गर्छ। 154। अनादि र निर्गुण हुनुको कारणले यो अविनाशी परमात्मा आत्माले शरीरमा स्थित भएर पनि न कुनै कर्म गर्छ न त त्यसमा लिप्त हुन्छ। जसरी सर्वव्यापी आकाश सूक्ष्म भएको कारण कुनै पनि वस्तुमा लिप्त हुँदैन, त्यस्तै शरीरमा सर्वत्र स्थित भएर पनि आत्मा कुनै प्रकारले लिप्त हुँदैन। 155। प्रकृतिबाट उत्पन्न सत्व राम्रो र रज, आवेश र तम, निष्क्रियता, यी तीनै गुणहरूले आत्मालाई शरीरमा बाँधिराख्छ। तिनीहरूमध्ये सत्व गुण विशुद्ध भयो भने प्रकाश र निरोगीपनको कारण बन्छ। यस्तो सत्व गुणका कारण आनन्द र ज्ञान प्राप्तिको आसक्तिले जीवात्मा मनुष्यलाई बाँच्छ। रजोगुणले राग र तृष्णा उत्पन्न गर्ने भएकाले यसले आत्मालाई कर्मप्रति आसक्तिद्वारा बाँधिराख्छ। तमोगुण अज्ञानजन्य र सबै जीवहरूलाई मोहित गर्ने खालको हुन्छ। यसले बेहोसी, आलस्य र निद्राद्वारा जीवात्मालाई बन्धनमा पार्छ। सत्वगुणले सुखमा र रजोगुणले कर्ममा लगाउँछ। तमोगुणले भने ज्ञानलाई ढाकेर फेरि बेहोसीतिर लगाउँछ। रज र तम गुण कम हुँदा सत्वगुण त सत्व र तम दबिएर रजोगुण तथा सत्व र रज दबिएर तमोगुण बढ्छ। जब सबै इन्द्रियहरूमा ज्ञान रूपी प्रकाश उत्पन्न हुन्छ, यस्तो बेलामा शरीरमा सत्वगुण बढ्छ। लोभ, गतिविधि, कर्मको आरम्भ, अशान्ति र वस्तुप्रति लालसा रजोगुण बढ्नाले हुन्छ। प्रकाशको अभाव, निष्क्रियता, लापरवाही र मोह तमोगुण वृद्धिको कारण उत्पन्न हुन्छ। जब सत्वगुणको वृद्धि भएको समयमा कुनै जीवात्मा मर्छ, ऊ आत्मज्ञानीहरूको विशुद्ध लोकमा पुग्छ। रजोगुणको वृद्धिको समयमा मरेको जीवात्माले कर्ममा आसक्त मानिसहरूको बीचमा जन्म लिन्छ। तमोगुण प्रधान भएको बेलामा मरेको जीवात्माले मूढ योनिमा जन्म लिन्छ। सात्विक कर्मको फल सत्वगुणी र विशुद्ध हुन्छ। राजसिक कर्मको फल दुःख हुन्छ। तमोगुणको फल अज्ञान हुन्छ। सत्वगुणबाट ज्ञान उत्पन्न हुन्छ। रजोगुणबाट लोभ उत्पन्न हुन्छ। तमोगुणबाट प्रमाद, मोह र अज्ञान उत्पन्न हुन्छ। सत्वगुणमा स्थित पुरुष माथितिर उठ्छ, रजोगुणी पुरुष बीचमा रोकिन्छ, तामसिक वृत्तिको पुरुष तलतिर जान्छ। 156। जब द्रष्टाले यी गुण भन्दा बाहेक अरूलाई कर्ता देख्दैन, गुणहरू भन्दा परको आत्मालाई अकर्ता भनेर जान्दछ, तब उसले मेरो भाव प्राप्त गर्छ। जब जीवात्माले प्रकृतिबाट उत्पन्न यी तीनै गुणहरूलाई नागेर जन्म, मृत्यु, मरण, वृद्धावस्था र दुःखबाट मुक्त हुन्छ, अमृत रूप आत्माको अनुभव गर्छ। 157। जुन व्यक्तिले विभिन्न गतिविधि र मूर्ता उत्पन्न हुँदा तिनमा द्वेष गर्दैनन्, ती छैनन् भने पनि तिनका लागि इच्छा गर्दैन, तटस्थ भएर गुणहरूद्वारा विचलित हुँदैन, जो केवल गुणले कर्म गरिरहेको छ भन्ने सोचेर स्थिर रहन्छ, आफ्नो स्थितिबाट चलायमान हुँदैन, जो दुःख र सुखमा समान भावको हुन्छ, जो आत्मामा स्थित हुन्छ, जसका लागि माटो, ढुङ्गा र सुन समान हुन्छ, प्रिय र अप्रिय वस्तुमा एउटै भाव रहन्छ, जसको मन स्थिर हुन्छ, जसलाई आफ्नो निन्दा तथा प्रशंसा एउटै लाग्छ, जो मान तथा अपमानमा समान रहन्छ, जसले शत्रु तथा मित्रप्रति एउटै भाव राख्छ, जसले सबै कर्मको परित्याग गरिसकेको छ, यस्तो व्यक्तिलाई गुणातीत भनिन्छ। 158। जसले व्यभिचारी नभई भक्ति योगले मेरो सेवन गर्छ, ऊ यी गुणहरूलाई नागेर ब्रह्मभाव प्राप्तिका लागि योग्य हुन्छ, किनकि म अमर र अविनाशी ब्रह्मको शाश्वत धर्म र परम सुखमा बसेको छु। 159। मान र मोहबाट रहित
नराम्रो आसक्तिलाई जितेको तथा सुख दुःख नामक द्वन्द्वबाट मुक्त भएको ज्ञानी पुरुषले त्यस अविनाशी स्थान पद प्राप्त गर्छ। उक्त स्थानलाई न सूर्यले प्रकाशित गर्न सक्छ, न चन्द्रमा र न अग्निले। त्यो मेरो परम धाम हो, जुन प्राप्त भइसकेपछि फेरि फर्कनु पर्दैन। 160। दम्भ, घमण्ड, अभिमान, क्रोध, कठोरता र अज्ञान यी सबै दुर्गुण आसुरी स्वभाव लिएर जन्मेको पुरुषमा हुन्छ। 161। दैवी गुण मोक्षका लागि र आसुरी गुण बन्धनका लागि भएको मानिन्छ। 162। यस लोकमा कर्ममाथि अधिकार भएका प्राणीहरूको सृष्टि दुई प्रकारले गरिएको छ, दैवी र आसुरी। 163। आसुरी स्वभावका मानिसहरूले कर्म र त्यागको मार्गलाई जान्दैनन्। उनीहरूमा पवित्रता, सदाचार र सत्यता हुँदैन। उनीहरू संसार, असत्य, अप्रतिष्ठ र ईश्वर रहित भएको बताउँछन्। एकअर्काको स्त्री पुरुषको संयोगबाट उत्पन्न भएको बताउँछन्। संसारमा कामभन्दा बाहेक अरू कारण के हुन सक्छ भन्छन्। यस्तो दृष्टि एवं विचारको सहारा लिएर यस्ता अल्पबुद्धि, उग्र कर्म गर्ने खालका अभिमान र अहङ्कारले युक्त अरूको अहित गर्ने मनुष्यहरू जगतको विनाशका लागि उत्पन्न हुन्छन्। कहिल्यै तृप्त नहुने लालसाले युक्त र मूढताका कारण अपवित्र सोच अनुसार बलपूर्वक कार्य गर्दछन्। अनगिन्ती चिन्ताहरू जुन उनीहरूको मृत्युसँगै सकिन्छ, दबिएका आफ्ना इच्छाहरूको तृप्तिलाई नै सर्वोच्च लक्ष्य मान्दै सबै कुरा यही हो भन्दै सयौँ लालसाहरूमा बाँधिँदै काम क्रोधको वशमा परेर आफ्नो भोग पुरा गर्नका लागि अन्यायपूर्वक धेरै सम्पत्ति जम्मा गर्ने प्रयास गर्छन्। आज मैले प्राप्त गरेको छु, यस इच्छालाई म पुरा गर्छु, यो मेरो धन मेरो हो, यो धन पनि भविष्यमा मेरै हुनेछ। अमुक शत्रु मबाट मारियो, अब अरूलाई पनि मार्नेछु। म सफल हुँ, म ईश्वर हुँ, म भोगी तथा सिद्ध हुँ, म सुखी हुँ, म धनवान हुँ, म उच्च कुलमा जन्मिएको व्यक्ति हुँ, म समान अरू कोही पनि छैन, म यज्ञ गर्नेछु, दान गर्नेछु, मोज गर्नेछु। यस्ता कुराहरू अज्ञानले मोहित मानिसहरूले सम्झन्छन्। अनेक इच्छाहरूका कारण जसको चित्त अत्यन्त भ्रमित भएको छ, भोगको उपभोगमा फँसेको छ, मोहजालले घेरिएको छ, यस्तो मनुष्य घोर नरकमा जानेछ। 164। आफै महान बनेको, केही पनि नगर्ने, धनमानको अहङ्कार भएको, जसले नाम मात्रको दम्भका कारण र अविधिपूर्वक कर्म गर्छ, अहङ्कार, बल, अभिमान, काम र क्रोधको आश्रय लिइरहन्छ तथा उसको तथा अन्य मानिसहरूको शरीरमा बस्ने, म ईश्वरलाई घृणा गर्छु। यसरी मसँग द्वेष राख्ने, क्रूर, नराम्रो कर्म गर्नेलाई म यस जन्म मरणको चक्रमा सधैँ आसुरी योनिमा पठाइरहन्छु। आसुरी योनि प्राप्त भएका ती मूढहरूले जन्मौँ जन्मसम्म मलाई प्राप्त नगरी तल्लो गति प्राप्त गरिरहन्छन्। काम, क्रोध र लोभ नरकका यी 3 द्वारहरूबाट आत्माको पतन हुन्छ। त्यसैले यी 3वटैलाई त्याग गरिदिनुपर्छ। प्राणीहरूको श्रद्धा स्वभाव अनुसार सात्विक, राजसिक र तामसिक हुन्छ। 165। अन्तःकरण स्वभाव अनुसार सबैको आफ्नो श्रद्धा हुने गर्छ। जसको जस्तो श्रद्धा हुन्छ उक्त व्यक्ति ठिक त्यस्तै हुन्छ। सात्विक पुरुषले देवताको पूजा गर्छ, राजस व्यक्तिले यक्ष र राक्षसको पूजा गर्छ, तामसिक व्यक्तिले प्रेत र भूत समुदायको पूजा गर्छ। 165। जसले शास्त्र विरुद्ध रही घोर तप गर्छ, यस्तो अहङ्कारीले काम र आसक्तिका कारण शरीरमा विद्यमान तत्त्वहरूको समूहलाई सताउँछ, शरीरभित्र बसिरहेको महलाई पनि सताउँछ। यस्तो व्यक्तिलाई तिमी आसुरी राक्षसी वृत्ति भएको सम्झ। 166। आयु, ज्ञान, बल, आरोग्य, आनन्द र उल्लास बढाउने रसदार, चिल्लो, स्थायी र चित्तलाई रमणीय लाग्ने आहार सात्विक पुरुषलाई प्रिय लाग्छ। 167। जुन भोजन तितो, पिरो, अमिलो, धेरै तातो, नुनिलो, रुखो र जलन उत्पन्न गर्ने खालको छ तथा जसले दुःख, शोक र रोग उत्पन्न गर्छ, यस्तो आहार राजसी व्यक्तिका लागि प्रिय हुन्छ। 168। लामो समयसम्म राखिएको, रस नभएको, दुर्गन्धित, बासी, जुठो र फोहोर आहार तामसिक मानिसहरूका लागि प्रिय हुन्छ। 169। यज्ञ गर्नु नै कर्तव्य हो भन्ने भावले मनको समाधान गरेर फल कामनाबाट रहित पुरुषद्वारा शास्त्र विधि अनुसार गरिएको यज्ञ सात्विक हुन्छ। 170। जसले फललाई लक्ष्य बनाएर देखाउनका लागि भए पनि यज्ञ गर्छ, त्यस यज्ञलाई राजसी भनिन्छ। 171। विधिहीन शास्त्रमा बताइए अनुसारको
अन्नरहित, मन्त्ररहित, दक्षिणाहीन र श्रद्धारहित यज्ञलाई तामसिक भनिन्छ। 172 देवताहरू, ब्राह्मण, गुरु र विद्वानहरूको पूजा तथा पवित्रता, इमान्दारिता, ब्रह्मचर्य र अहिंसा यिनलाई शारीरिक तप भनिन्छ। 173 अरूलाई नराम्रो लाग्ने, वचन नबोल्ने, सत्य, प्रिय र हितकारक वाक्य बोल्ने तथा स्वाध्यायको अभ्यास यिनलाई वाचिक तप भनिन्छ। 174 मनको प्रसन्नता, सौम्यता, मौन, आत्मविनिग्रह र भाव संशुद्धि यिनलाई मानसिक तप भनिन्छ। यदि यी 3 प्रकारका तपलाई सन्तुलित मन भएको व्यक्तिले फलको आकाङ्क्षा नराखी परम श्रद्धाका साथ गर्यो भने त्यसलाई सात्विक तप भनिन्छ। 175 जुन तप सत्कार, मान र पूजाका लागि तथा प्रदर्शनका लागि गरिन्छ, यस्तो चञ्चल र अस्थिर तपलाई राजस तप भनिन्छ। 176 जुन तप मूर्खतापूर्ण आग्रहका साथ आत्मालाई दुःख दिएर अथवा अरूको अनिष्ट गर्नको लागि गरिन्छ, त्यसलाई तामसिक तप भनिन्छ। 177 दिनु कर्तव्य हो भन्ने यस्तो सोचेर फलको आशा नराखी उचित स्थान, समय र योग्य व्यक्तिलाई दिइएको दानलाई सात्विक दान भनिन्छ। 178 जुन दान कुनै प्रतिफलको आशाले या पछि लाभ पाइन्छ भन्ने उद्देश्यले दिइन्छ तथा जुन अशुभ द्रव्यले युक्त हुन्छ, यस्तो दानलाई राजसिक दान भनिन्छ। 179 जुन दान गलत स्थानमा र गलत समयमा बिना सत्कार र बिना आदरले अयोग्य व्यक्तिलाई दिइन्छ, उक्त दानलाई तामसिक भनिन्छ। 180 जसले कुनै नियत कर्तव्यलाई दुःख दिने खालको छ तथा शरीरमा पीडा पुग्ने खालको छ भनेर कर्मको त्याग गर्छ, यस्तो अवस्थामा उसको त्याग राजसिक हुन्छ र उसले त्यागको यथार्थ फल प्राप्त गर्न सक्दैन। 181 जसले नियत कर्तव्यलाई यस्तो कर्म गर्नै पर्छ भन्ने सम्झेर आसक्ति र फलको त्याग गरी उक्त कर्म गर्छ, त्यस्तो त्यागलाई सात्विक त्याग मानिन्छ। 182 सत्वगुणले सम्पन्न मेधावी र शङ्कारहित पुरुषले अप्रिय कर्मप्रति द्वेष उत्पन्न गर्दैन र प्रिय कर्मप्रति राग पनि उत्पन्न गर्दैन। 183 देहचारी प्राणीका लागि सबै कर्मको त्याग सम्भव छैन, त्यसैले जसले कर्मफलको त्याग गर्छ उसैलाई वास्तविक त्यागी भनिन्छ। 184 जसले कर्मफलको त्याग गर्दैन उसलाई मृत्युपछि प्रिय, अप्रिय र मिश्रित गरी 3 प्रकारको फल मिल्छ। जसले कर्मफलको त्याग गरेको छ उसलाई कुनै फल मिल्दैन, अर्थात् उसले कुनै कर्मफल भोग्नु पर्दैन। 185 जुन ज्ञानद्वारा सबै विभक्त वस्तु तथा प्राणीहरूमा एउटै अनश्वर सत्ता देखिन्छ, त्यस ज्ञानलाई सात्विक ज्ञान भनिन्छ। 186 जुन ज्ञानले भिन्न भिन्न प्राणीहरूमा भिन्नताको कारण भिन्न प्रकारको भाव देखिन्छ, त्यस ज्ञानलाई राजसिक भनिन्छ। 187 जुन ज्ञानले एउटै कार्यबाट सबै पाउने आशा राख्छ र त्यसमा आसक्त हुन्छ, त्यसको कारणको कुनै ध्यान राख्दैन र मिथ्या वस्तुलाई विषय मान्छ भने यस्तो अल्प ज्ञानलाई तामसिक ज्ञान भनिन्छ। 188 जुन शास्त्र नियत कर्म बिना आसक्ति, बिना राग द्वेष र कुनै पनि फल नचाहने व्यक्तिद्वारा गरिन्छ, त्यसलाई सात्विक कर्म मानिन्छ। 189 जुन कर्मफलको आकाङ्क्षी पुरुषद्वारा अहङ्कार रहित निकै परिश्रम पूर्वक गरिन्छ, त्यसलाई राजसिक कर्म मानिन्छ। 190 जुन कर्म हानि, हिंसा, कर्मको अज्ञान र आफ्नो मानवीय क्षमताको विचार नगरी गरिन्छ, त्यसलाई तामसिक कर्म मानिन्छ। 191 फलबाट आसक्ति रहित, अहङ्कारवादी कुरा नगर्ने, धैर्य तथा उत्साहले युक्त र सफलता तथा असफलतामा विचलित नहुने कर्तालाई सात्विक कर्ता मानिन्छ। 192 रागबाट प्रेरित, कर्मफलको आशा राख्ने, लोभी, हिंसात्मक, अपवित्र, आनन्द र शोकबाट विचलित हुने कर्तालाई राजसिक कर्ता मानिन्छ। अयुक्त, विद्यारहित, हठी, धोकेबाज, द्वेषी, अल्छी, दुखी र कामलाई टाल्दै जाने कर्तालाई तामसिक मानिन्छ। 193 जुन बुद्धिले कर्म र अकर्मलाई बुझ्छ, योग्य कार्य र योग्य अकार्यलाई बुझ्छ, कोबाट डराउने र कोबाट नडराउने भनेर बुझ्छ, कुन वस्तुले आत्मालाई बन्धनमा पार्छ र कुनले पार्दैन भनेर बुझ्छ, यस्तो बुद्धि सात्विक हुन्छ। 194 जुन बुद्धिद्वारा मनुष्यले धर्म र अधर्म तथा गर्नुपर्ने कार्य र अकार्यको बारेमा यथार्थ जान्दैन,
यस्तो बुद्धि राजसी हुन्छ। 195 अन्धकारले ढाकिएको जुन बुद्धिले अधर्मलाई धर्म मान्छ तथा सबै कुरालाई विकृत रूपमा देख्छ यस्तो बुद्धि तामसी हुन्छ। 196 जुन सुखमा मनुष्यले लामो अभ्यासद्वारा आनन्दको अनुभव गर्छ र जसमा उसको दुःखको अन्त्य हुन्छ, जुन पहिला विष जस्तै हुन्छ तर परिणाम अमृत तुल्य हुन्छ, जुन आत्मालाई स्पष्ट रूपमा बुझेको कारण उत्पन्न हुन्छ, यस्तो सुख सात्विक हुन्छ। 197 इन्द्रिय र यसका विषयको संयोगबाट उत्पन्न सुख जुन पहिला अमृत तुल्य हुन्छ तर परिणाम विष जस्तो हुन्छ, यस्तो सुख राजसिक हुन्छ। 198 जुन सुख पहिला र परिणाममा पनि आत्मालाई मोहित गर्ने खालको हुन्छ तथा जुन निद्रा, आलस्य र प्रमादबाट उत्पन्न हुन्छ, यस्तो सुखलाई तामसिक भनिन्छ। 179 कृषि, खेती, पशुपालन तथा व्यापार यी वैश्यका स्वभावजन्य कर्म हुन्। सेवा शूद्रको स्वभावजन्य कर्म हो। 200 ईश्वर सबै प्राणीको हृदयमा स्थित छन्, जसले प्राणीलाई आफ्नो मायाले यन्त्रजै घुमाइरहेका छन्। 201 कहिले पनि यस्तो व्यक्तिलाई शास्त्रका कुरा बताउनु हुँदैन जसले जीवनमा तप गरेको छैन, जो भक्तिहीन छ, जसले सुन्न चाहँदैन, जसले परमात्माको निन्दा गर्छ। यसरी भगवान श्रीकृष्णको जीवनी र लीला यही समाप्त हुन्छ।